को आउन लाग्यो रे आज यहाँ? बलियाङ दाई, 2 वर्ष अगाडि गाडा सत्र बलियाङ दाईको थियो। हल्का फ्यामिली प्रब्लमले गर्दा मात्र 2 वर्ष दाई अन्डरग्राउन्ड भएको थियो। आज फेरि बलि दाई फर्किँदैछ। अनि लाखे दाई चाहिँ? लाखे बलि दाईकै साथी हो भनेर गाडा सत्रमा राज गर्न पाएको लाखे दाईले। यो लाइनमा जति नि सिनियर दाईहरू छ नि, सब बलि दाईको केटाहरू। त्यो त त्यस्तो खतरा हो र? खतरा राक्षस हो त्यो दाई। हेर्दा मात्र लास्ट जेन्टल देखिन्छ, तर लिम्बूको छोरा हो। रिसिटो भने चाहिँ ओप्पर साइको छ, हम्मरले हानेर मान्छे मारिदिन्छ। गन पनि चाहिँदैन। के छ लाखे? ठिक छ यार। अनि भन के, कति कामले फर्किस् त फेरि गाडा सत्र? हेर, म सिधै पोइन्टमा आउँछु। 2 वर्ष तैँले गाडा सत्रलाई एकदमै राम्रोसँग चलाइस्, केटाहरूलाई पनि फेरि रियुनाइट गरेछस्, सामानको बिजनेस पनि राम्रै चलाइरहेको रहेछस्। यो सब कुराहरूको लागि म एकदमै धेरै आभारी छु। बट नाउ द्याट आइ एम ब्याक, जे कुरा राइटफुल्ली मेरो हो त्यो म फिर्ता लिन आएको। गाडा सत्र बलियान, मदेखि मैले यो आशा राखेको थिएँ। गाडा सत्रको पहिलो नियम बिर्सिस? गाडा सत्र मागेर होइन, जितेर लिनुपर्छ। अनि त पनि नबिर्सि, जुन नियमको त कुरा गर्दैछस् नि, त्यो मैले नै बनाएको हो। साथी हो त मेरो, सो आई डोन्ट वान्ट टु कज एनी ट्रबल विच आई क्यान इफ आई वान्ट। तर मेरो कुराको गलत मतलब चाहिँ ननिकाल। मैले गाडा सत्र तसँग माएको होइन, गाडा सत्र त मेरै हो, त जेसुकै भन। अचम्म लाग्छ मसँग त्यत्रो वर्ष काम गरेर पनि एउटा कुरा थाहा पाएनस्, गाडा सत्र जङ्गल हो अनि म त्यो जङ्गलको सिंह। त लोमडीको दिन सक्यो अब, मलाई यहाँदेखि जिउँदै जान मन छैन जस्तो छ। कत्रो आँट तेरो, मेरै ठाउँमा आएर मेरै केटाहरूको अगाडि मलाई नै धम्की दिन्छस्? सिंह केही समय गुफा पस्यो भन्दैमा यो नसम्झी कि सिंहले शिकार गर्न बिर्स्यो। त कोसँग कुरा गरिरहेछस्? सोचेर बोल। दाई तपाईँ भन्नु न मात्र, सालाको खोपडी उडाइन्छु। दाई तपाईँमाथि सत्य दाईको हात छ, यो साले हरामी किन्दै बोलिरहेछ? तिमीहरू मसँग तपाईँ ठुल्ठुलो कुरा गरेर धेरै हिँड्नु नौ। साला 2 वर्ष अगाडि तेरो बहिनीको जुन काण्ड आएको थियो नि, हो त्यो पनि मैले नै रिलिज गरेको। स्क्रिन पनि यही मेरो अड्डामा भएको थियो। साला त 2 वर्षसम्म धुन्धुलोमा लुकेको थिइस् नि, जा गर त्यही छिर, नत्र फेरि बजारमा अर्को नयाँ हत्याकाण्ड आउला। गल्ती गरिस् लाग्यो धेरै बोलेर। अब तँलाई नि तेरो लाइफको अन्तिम प्रश्न, के पाइस मेरो बुनुको लाइफ स्पोइल गरेर? गाडा सत्र राजनीति बलि, तँ बुझ्दैनस्।